नमस्कार सँगै तपाईँलाई हार्दिक स्वागत छ नेपाल खबरमा। भारत र चीन सिमानामा 45 वर्षपछि पहिलो पटक दुई देशका सैनिक बीच दोहोरो भिडन्तमा मानवीय क्षति भएको छ। सोमबार राति भएको द्विपक्षीय भिडन्तमा भारतीय एक सैन्य अधिकारी र दुई सैनिक जवानको मृत्यु भएको भारतले जनाएको छ। पछिल्लो जानकारी अनुसार मृतकको संख्या 20 पुगेको छ। यद्यपि दुई देशको सैनिक अधिकारी बीच पछिल्लो अवस्थामा लिएर वार्ता पनि भइरहेको भारतीय मिडियाहरूले जानकारी दिइरहेका छन्। 5 मेमा लद्दाख प्याङगोङ सो हिमताल नजिकै दुई देशको सैनिक बीच धकेला धकेल हुँदा दुवै तर्फका केही सैनिक घाइते भएका थिए। भिडन्त गर्ने अवस्थामै दुई देशको सैनिक पुगिसकेका थिएनन्। चिनिया जनमुक्ति सेनाको यसअघि लाइन अफ एक्चुअल कन्ट्रोल पार गरेर भारतीय भूमिमा केही किलोमिटर भित्र आएपछि तनाव भएको भारतको दावी छ। सिमानाको तनाव बढेपछि दुई देशले सैन्य स्तरको वार्ता र सीमा सैन्य उपस्थिति बढाएका छन्। तर चिनिया विदेश मन्त्रालयले भने भारतीय सैनिकहरू चिनिया सीमा पार गर्दै घुसेपछि चिनिया सैनिकसँग झडप भएको चिनिया विदेश मन्त्रालयले जनाएको छ। यसैबीच चीनसँग लद्दाख युद्धको स्थिति बढेपछि नेपालमा छुट्टी मनाइरहेका गोर्खा सैनिकलाई भारतले फिर्ता बोलाएको छ। भारतमा कोरोना भाइरस संक्रमण बढ्नु अघि भारतीय सेनामा कार्यरत गोर्खालीहरू छुट्टी मनाउन घर फर्किएका थिए। तर चीनसँग उत्तरी सीमा विवाद चुलिएपछि भारतीय सेनाले छुट्टी मनाइरहेका गोर्खालीहरूलाई काममा फर्कन आदेश दिएको छ। यो खबर आजको राजधानी दैनिकमा छापिएको छ।